उभिन एउटा कुसो निकाल्नु पर्छ भाइ उभिन प्रीतम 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 के उभिन उभिन माथि उभिन उभिन सबैलाई वेभ गर टहरी निवासी टहरी पाँच निवासी श्री प्रीतम आचार्यले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएकोमा यो काँकडबिटाबाट हामी लाइभ गइरहेछौँ काँकडबिटामा रेडियो कान्तिपुरको यो लाइभ हो यतिखेर प्रीतम सारेगामा लिटल च्याम्प्सबाट थर्ड भएर यहाँ आइपुगेका छन् स्कुलका विद्यार्थीहरूले पञ्चे बाजा सहित यहाँ काँकडबिटामा एजी पुर्णी र स्वागत गर्ने कार्यक्रम भइरहेको छ ट्रफी पनि देखिराखेको छ वर्ष पुग्दैछन् पुगे पनि छैनन् अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला अब बाबुको अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ किनभने हरेक क्षेत्रबाट हरेक प्लेटफर्मबाट बाबुलाई
सहयोग धेरै सहयोग मिलेको छ हामी धेरै गौरवान छौँ हुनु पनि पर्छ तपाईँ अलिक पछाडि हुनुभयो थोरै अगाडि आउनु मिल्छ तपाईँको खुसीका शब्द सुन्न मन लाग्यो तपाईँ चाहिँ के भन्नुहुन्छ यो सफलतामा सम्पूर्ण मिडियामा सबैलाई नमस्कार भन्न चाहन्छु र जसरी बाबुलाई लिएर सुरसल्ला होइन एउटा सुरसल्लाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन नेपालको एउटा सुरसल्ला विनर भएको थियो बाबु र त्यसको साथसाथै चाहिँ सारेगामापाले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ एउटा अमृत सरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव आएको थियो त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10 बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए त्यसमध्ये पनि अब एक त हाम्रो यहीँ अधिश्री कसवाल उहाँ पनि जानुभएको थियो सजल महर्जन सरोवर ममता गुरुङ लगायत हामी 10-12 हामी टिमै गएका थियौँ त्यस टिममध्ये पनि 2 बच्चाहरू चाहिँ छानिन हाम्रो सफल हुनुभयो र जस्तै आयुष केसी र प्रीतम आचार्य र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ अब बाबु धेरै राम्रो गाउँथ्यो बाबु लगभग 3-4 हप्तादेखि बिरामी भयो बाबुको भोकल एकदम बसिसकेको थियो त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ 4 हुन सफल भए र यसमा पनि म धेरै खुसी छु जस्तै अब सबैजनाले अझै पनि सारेगमको सोहरू हेर्न सक्नुहुन्छ बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन सबै राम्रो कमेन्टहरू हजुर होइन त्यसमा त अब यस्तो थियो त्यो भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्नै 1 खाना खाएको थिएन बाबुले अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थिएन मम म सक्दिनँ कि होइन अब सबै बच्चाहरू ट्यालेन्ट छन् उसको स्वर बसिसकेको थियो अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले म्याम मेरो त गला बसेको छ म कसरी गाउनु होला अब उहाँले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुलाई हौसला मिल्यो र मैले पनि बाबुलाई भने आयुष तिमी नहार त तिमीले 100 आफ्नो दिनै पर्छ हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिर्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ तिमी हिम्मत नहार तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ र नभन्दै त्यो सो एकदम राम्रो भयो जुरीहरू सबजना आएर उचालिदिनु भयो पैसाहरू दिनुभयो हौसलाहरू धेरै भयो त्यो भएको कारणले मलाई अलिकति खुसीको जब जब 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो आमाको मन थामिँदैन थियो जति खुसीकै आँसु भन्नुपर्छ सर अब किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ हाम्रो नेपाली बच्चाहरू हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु अब चाहिँ छोराको कुरा सुनौँ ल एकछिन उहाँको अनुभव सुनौँ एकदमै धेरै छन् मैले सम्हाल्न गाह्रो भइसक्यो गुमर होइन सो कसो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स तपाईँ 4 भएर आउनुभयो प्रितमजी 3 हुनुभएको छ होइन तपाईँहरू नेपालको 2 हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन कसो रह्यो यात्रा सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु कि मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो र अडिसनमा मैले चाहिँ आफू मेतेरी भन्ने गीत गाएको थिएँ केकेजीले गाउनु भएको गीत त्यो गीत पनि राम्रो भएको थियो त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ मलाई सिल्भर मेडल मिल्यो र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो म सेलेक्ट भएँ हुँदै गर्दा म टप 15 पुगेँ हजुरको मायाले गर्दा साथ सपोर्टले गर्दा र टप 15 टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ र म त्यही पनि खुसी छु म 4th भएँ र मेरो साथी प्रितम 3rd भयो म एकदमै खुसी छु र नेपालबाटै हामी 2 नाम राख्न सक्यौँ एकदमै राम्रो लागिरहेको छ कति धेरै साथ छ होइन तपाईँलाई नेपालीको नेपालमा रहने नेपाली भाषीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँ एकदमै ठुलो फ्यान फलोअर्स कमाउनु भएको छ होइन उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ मेरो गानाहरू आउँदै हुन्छ उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला र मेरो कमी कमजोरी केही हजुरहरूले लाग्छ भने कमेन्ट गरिदिनु होला म सुधार्ने कोसिस गर्छु अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन उहाँहरूको नजरमा एकैछिन सुनौँ न अब
आयुष दा होइन अमित शाह अगाडि फर्स्टमा उहाँ पनि हुनुहुन्छ होइन तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा हर्ताकर्ता तपाईँ होइन आयुषको आयुषको साङ्गीतिक यात्रालाई कसरी लिनुहुन्छ एकदमै प्रतिभा भएको पहिला आउँदाखेरि पनि जतिखेर अब क्षति सरले चाहिँ सुरसला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनुभएको थियो त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै चाहिँ एकदम मन जित्दै जाने सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको अभिभावकज्यूहरूको त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रीतम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भयो कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ दिनको कुरा पर्फर्मेन्सको कुरा हो त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको भोलिको एकदमै देशको एउटा भनाहार गायक मात्रै नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी प्रीतम आचार्य हामीले पाइसकेका छौँ यसरी सो सुरसाल आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो हाम्रो जजेसहरू हेमन्त शर्मा राज सिग्देलजी हाम्रो जुनाजीहरू हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चा त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो त्यो हुन्थ्यो त्यो बेलामा त्यो सपना चाहिँ एउटा थियो म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नै गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुन्छ उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिका पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज र आफू त ठुलो भइसक्यो जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुर्याउन सकिन्छ कि भन्ने जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सुरसाल आइडल जुन भइसकेपछि टप टेनको भिडियोहरू मैले थुप्रै बारे धेरैचोटि पठाएको हो त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन र सुरसालामा सिकिरहेको हाम्रो अधिबाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 हामीले भिडियो पठायौँ त्यसबाट चाहिँ 10 चाहिँ लेभल 2, लेभल 3 सेलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्नु भएको छ मलाई लाग्छ सुरसालाले मात्रै नभएर मोडर्न परिवारले मात्रै नभएर देशले नै गर्व गर्ने उहाँको बुवा आमा जुन एउटा भनौँ न काम सबै चिज छोडेर उहाँकै लागि पछाडि दिनरात हिँडिरहनु भएको छ र जुन मेहनत उहाँले गर्नुभएको छ यसको लागि उहाँहरूलाई नै बधाई दिन चाहन्छु धन्यवाद सङ्गीतको ट्यालेन्टको कुरा भयो अब स्कुलको ट्यालेन्टको कुरा गरौँ न एकछिन होइन अध्ययनको ट्यालेन्टको कुरा यताबाट हुन्छ त्यो चाहिँ बाबुको आयुषको बारेमा त अब भनौँ न होइन उहाँ सारेगामा पामा गएर आउनुभयो फोर्ट बना भनेर होइन तपाईँ एकदम ध्यान दिनु होला है हजुरको यो सारेगामा पाको जुन एउटा भन्छ नि मर्निङ सोज द डे वन भन्छन् होइन बाबु अब विद्यालयमा पढेदेखि नै उसको प्रतिभा उसको पढाइमा उसको बोलीचालीमा उसको अन्य एक्स्ट्रा एक्टिभिटिजमा होइन हरेक कुरामा आयुषको बारेमा भन्नुपर्दाखेरि यो बाबु यो बहुप्रतिभाको धनी हो भनी लाग्थ्यो र त्यही सिलसिलामा अब हजुरको हाम्रो सङ्गीत गुरु क्षितिज कुलुङ सर स्कुलको अब सुरसाला म्युजिक एकाडेमीले नेपालमै बाल रियालिटी सो फर्स्ट टाइम नेपालमा गर्दाखेरि हामीले त्यही प्रतिभा बुझेरै हामी गयौँ विद्यालयका 6 विद्यार्थीहरू लिएर गएका थियौँ यही भएका प्रतिभालाई खुलाउन फुलाउनलाई आज जुन रूपमा हामी सम्पूर्ण शिक्षक सुरसाला म्युजिक एकाडेमी मोडर्न स्कुल मात्रै नभइकन सम्पूर्ण हामी नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूको माया ममता र हौसलाले आज बाबु यति सानो उमेरमै यहाँसम्म पुग्न सफल भएको जस्तो लाग्छ यो हाम्रो देशको लागि यो साङ्गीतिक इतिहासको लागि हिजोका दिनमा उदित नारायण झाले बलिउडमा गएर जुन एउटा स्थान देखाउनु भएको थियो नेपालीको तर्फबाट बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो हिजो हामी हौसलाका साथ 10 बच्चाहरू लिएर सुरसाला म्युजिक एकाडेमी अमृत छेत्री सर म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ त्यसको लागि प्रीतम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद बधाई र यो अब स्टेजलाई अगाडि बढ्दै नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यिनीहरूले एउटा अझ नयाँ आयाम बनाओस् भन्ने म कामना गर्छु तपाईँको स्कुलबाट अझ